सम्पूर्ण सर र म्याडमहरुमा नमस्कार, म रमेश जयसवाल। आज हामी यस भिडियोमा रेन्डम सेम्पलिङ, जुन सेम्पलको सेलेक्सन गर्नको लागि टेक्निक्सहरू युज गरिन्छ, त्यो मध्ये एउटा रेन्डम सेम्पलिङ हुन्छ, एउटा नन रेन्डम सेम्पलिङ हुन्छ। नन रेन्डम सेम्पलिङको भिडियो अघि अपलोडेड छ। आज यस भिडियोमा हामी रेन्डम सेम्पलिङको बारेमा डिस्कस गर्नेछौँ। आखिर रेन्डम सेम्पलिङ मेथड के हो त? आखिर पपुलेसनबाट सेम्पल सेलेक्सन गर्दाखेरि कसरी रेन्डम सिलेक्ट गर्ने त रेन्डमको मतलब जो पनि पढ्न सक्छ कि, जुन हामी पपुलेसन लिन्छौँ रेन्डम भनेको जो पनि लिन सक्छौँ, जसलाई पनि इक्वल हुन्छ भनेको। यो रेन्डम सेम्पलिङले सबैलाई इक्वल चान्समा डिफाइन गर्छ, केमा इक्वल चान्समा। जस्तै मैले त्यो एउटा पपुलेसन लिएको छु, यो पपुलेसनमा सबैको के हुन्छ, इक्वल चान्स हुन्छ, जो पनि पढ्न सक्छ, यहाँ डिफाइन गरेको छ। रेन्डम सेम्पलिङ इज द्याट द मेथड अफ सेम्पलिङ इन विच इच एन्ड एभ्री आइटम अफ द युनिभर्स, भनेको टोटल युनिभर्स, जस्तै मैले टोटल पपुलेसन मान्छु नि, त्यसमध्ये हेज ए इक्वल चान्स बिङ सेलेक्टेड इन द सेम्पल। सबैको चान्स के हुन्छ, इक्वल हुन्छ सेम्पलको रूपमा सेलेक्सन हुनको लागि। त्यस्तो मेथडलाई के भनिन्छ, रेन्डम सेम्पलिङ मेथड। यो पपुलेसन छ जसलाई पनि एउटालाई सेलेक्ट गर्न सकिन्छ कि, सबैको इक्वल चान्स हुने हो। अब यसको टाइप्सहरूमध्ये छ, यो टाइप्समध्ये यहाँ डिफाइन गरिएको छ। यो टाइप्समा पहिलो के छ, सिम्पल रेन्डम सेम्पलिङ। के छ, सिम्पल रेन्डम सेम्पलिङ। त यो पनि रेन्डम सेम्पलिङकै एउटा बेसिक हो, सबसेटको रूपमा लिन सकिन्छ यसलाई, यो सिम्पल रेन्डम सेम्पलिङले। त्यो के भन्छ, सिम्पल रेन्डम सेम्पल इज द सबसेट अफ स्टैटिकल पपुलेसन इन विच इच मेम्बर अफ द सबसेट हेज एन इक्वल प्रोबेबिलिटी अफ बिइङ चोजन, भनेको यो जुन पपुलेसन छ यसलाई सबसेटको रूप भनेको सेम्पलको रूपमा सिलेक्सन गर्दाखेरि सबैको के हुन्छ, इक्वल चान्स हुन्छ क्या। जस्तै मैले यो टोटली पपुलेसन छ, यो पपुलेसनमध्ये मैले एउटा मात्रै सेम्पल साइज चाहिँ कतिवटा डिफाइन गरेँ, एउटा सेम्पल साइज, त यो पढ्न सक्छ, यो पढ्न सक्छ, कोही पनि पढ्न सक्छ। जस्तै मैले यसैमा गरेको छु, यो फेरि हाइड गर्छु, फेरि यसैमा क्लिक गर्छु त यो पढ्न सक्छ, फेरि यो हाइड गर्छु, फेरि यही क्लिक गरेँ भने सिम्पल रेन्डम सेम्पलिङमा फेरि यो पढ्न सक्छ, भनेको जो पनि पढ्न सक्छ कि, यो सबैको इक्वल चान्स हुन्छ। जस्तै मैले दुईवटा मैले सेम्पल साइज डिफाइन गर्न खोजेको, यो दुईवटा पढ्न सक्छन्। फेरि यही सिम्पल रेन्डम सेम्पलिङलाई ह्याड गरेर फेरि यो गऱ्यो भने जो पनि पढ्न सक्छ, एउटा यसलाई पनि लिन सक्छ, यसलाई लिन सकिन्छ। फेरि मैले ह्याड गरेँ, फेरि कोही पनि पढ्न सक्छ कि, हेरौँ न त, या यो दुइटाले लिन सक्छ, भनेको सिम्पल रेन्डम सेम्पलिङ हो। फेरि मैले साइज बढाएँ, तिनवटा पनि लिन सक्छु, यो तिनवटा लिँदाखेरि जो पनि पढ्न सक्छ, सबैको इक्वल चान्स हुन्छ। हेर्नु, अहिले तिनवटा यो परेको छ नि त, अर्को मैले हार्ड गरेँ, फेरि अर्को क्लिक गरेँ भने यो तिनवटा पढ्न सक्छन्, ल चारवटा गरेँ मैले, चार पाँच ल छ, तिन छवटा गरेँ, यो छजना पऱ्यो नि, यो पऱ्यो, यो छजना लिएँ, यो पनि पढ्न सक्छन् कि। अर्कोचोटि मैले त्यही छजनाले लियो भने यो यतिजना पढ्न सक्छन्, फेरि अर्कोचोटि लियो भने यो पढ्न सक्छन्, आफ्नो डिफाइन्ड हो कि, जो पनि पढ्न सक्छ, या यो तिन, यो छजना, भनेको सबैको इक्वल चान्स हुन्छ। यो के हो, सिम्पल रेन्डम सेम्पलिङको डिफिनेसन हो। अर्को छ अब यो सिम्पल रेन्डम सेम्पलिङ मेथड जुन पनि लटरी मेथड पनि युज गरेर लिन सकिन्छ, सेलेक्ट गर्न सकिन्छ, लटरी मेथडमा पनि सबैको इक्वल चान्स हो, त्यही त सिम्पल रेन्डम सेम्पलिङ चुज गर्नको लागि एउटा लटरी मेथड पनि युज गरेर चुज गर्न सकिन्छ, यहाँ डाइनामिक फाइल भएकोले जसलाई पनि चुज गर्न सकिन्छ। अफकोर्स अब आयो सिस्टमेटिक सेम्पलिङ, यो सिस्टमेटिक सेम्पलिङ, त्यो सिस्टमेटिक सेम्पलिङले के भन्छ भने कि, पहिला एउटा चुज गर्दाखेरि एउटा सिम्पल रेन्डम सेम्पलिङ अथवा लटरी मेथडबाट चुज गर्ने, त्यसपछि एउटा फिक्स्ड इन्टरवल डिफाइन गर्ने, त्यो फिक्स इन्टरवल डिफाइन गरिसकेपछि त्यही फिक्स इन्टरवलको डिफिनेसनको आधारमा हामी सेम्पल के गर्ने हो, सिलेक्ट गर्दै जाने हो, त्यो हो सिस्टमेटिक रेन्डम सेम्पलिङ मेथड। त यहाँ छ डिफिनेसन, पहिला पढौँ, त्यसपछि मैले डेमो देखाउँछु। सिस्टमेटिक सेम्पलिङ इज अ रेन्डम प्रोबेबिलिटी सेम्पलिङ मेथड इफ वन अफ द मोस्ट पपुलर एन्ड कमन मेथड यो बाई युज बाई रिसर्चर एन्ड एनालिटिक्स। दिस मेथड इन्भल्भ सिलेक्टिङ सेम्पल्स फ्रम द लार्ज ग्रुपमा युज गरिन्छ। विल द स्टार्टिङ पोइन्ट मे बी रेन्डम, मैले भने नि स्टार्टिङ पोइन्टले के गरिन्छ, रेन्डमली चुज गरिन्छ।
एंड देन सैम्पलिंग इन बॉल्स यूज द फिक्स्ड इंटरवल बिट्वीन इच मेम्बर्स। त्यसपछि इंटरवल एउटा डिफाइन गरिन्छ कति को हामी पपुले सैंपल लिने हो त कतिजना को 20 जना में कतिजना लिने हो त त्यही को हिसाब से इंटरवल डिफाइन गरिन्छ त्यसपछि सिलेक्ट गर्दै गइन्छ। जस्तै मैले यहाँ एउटा सैंपल लाई यसलाई चूज करें फिक्स रैंडमली चूज करें मैले दुईटा चूज गर्नु छ तो डिफाइन गर्छ यसलाई चूज करें त्यसपछि कति को इंटरवल 1 2 3 4 5 6 7 8 9 में अर्को पर्यो 9 को दुई जना लिए थियो 20 जना थियो तो 9 को इंटरवल राख्यो। जैसे मैले ला 7 जना लिनु छ मैले सिस्टमेटिक में 7 जना लिनु छ तो पहिले यो यसलाई चूज गर्यो 2 लाई त्यसपछि इंटरवल राख्यो के दुई दुई जना को जैसे यो दुई जना छोडेर अर्को जुन पर्छ त्यसलाई लिने त्यसपछि यो दुई जना छोडेर अर्को जुन पर्छ त्यसलाई लिने यो दुई जनालाई छोडेर अर्को जुन पर्छ त्यसलाई लिने यो दुई जना छोडेर अर्को जुन पर्छ त्यसलाई लिने यो दुई जना इन्टरवल भनेको 2 2 को इन्टरवल राख्यो के पहिला रेन्डमली सिलेक्ट गरेँ सिस्टमेटिक सैम्पलिङमा त्यसपछि 2 2 को इन्टरवल राखेर यो सैम्पल यहाँ कतिवटा 7 वटा सैम्पल सिलेक्ट गरे अब यो पर्न सक्छ अर्को चोटी मैले यही 7 जना लिए भने जो अर्को मैले 8 जना लिन्छु पहिलो रेन्डम सैम्पलिङ यो लियो सिस्टमेटिकमा 8 जना मैले चूज गरे ल 10 जना चूज गर्न छ मलाई त के गर्छ यो पहिलोलाई रेन्डमली चूज गरे त्यसपछि 1 जना ग्याप गरे फेरि अर्को लियो फेरि 1 जना ग्याप गरे फेरि अर्को लियो 1 जना ग्याप गरे भनेको इन्टरवल यहाँ कति को राखेछ 1 को राखेछ यो हो सिस्टमेटिक सैम्पलिङ। दोस्रो रैंडम सैंपलिंग को टेक्निक्स तेसरो स्टार्टिफाइड सैंपलिंग स्टार्टिफाइड सैंपलिंग ले के गर्छ भने यो जुन पपुलेसन छ नि त्यसलाई थुप्रै स्टार्टरहरुमा डिफाइन गर्दिन्छ। जस्तै यहाँ 20 जना थियो त त्यहाँ 4 वटा स्टार्टरमा डिफाइन गर्दियो के लाइक एउटा मेल को रूपमा डिफाइन गरे होला एउटा फीमेल को रूपमा डिफाइन गरे होला त्यहाँ मेल फीमेल डिफाइन गरे छैन किनकि मेल फीमेल गरेको पछि पनि मेल फीमेल हुन्छ तो यहाँ एजुकेशन को लेवल में राखे होला एउटा रिलिजन को लेवल में राखे एउटा डिस्ट्रिक्ट को लेवल में राखे होला एउटा ग्रेजुएट को रूप में राखे होला यहाँ 4 जना 4 वटा स्टार्टर में डिफाइन गरे ओके। अब यो स्टार्टर को आधार में मैले त्यसले सिलेक्ट त्यो जुन रिसर्चर हुन्छ नि त्यसले त्यो सैम्पलहरू सिलेक्ट गर्छ के जस्तै यहाँ सैम्पल साइज कति छ मैले राखेको 4 तो यो जम्मैमा एउटा एउटालाई रैंडमली लिइहालेको छ। यहाँ डिफिनेसन पढौँ त्यसपछि अर्थ क्लियर डिफाइन हुन्छ। जस्तै स्टार्टिफाइड रैंडम सैम्पलिङ इज यूज वेन योर पपुलेसन इज डिवाइडेड इन्टु स्टार्टर मैले भने नि यो पपुलेसनलाई थुप्रै स्टार्टरहरूमा डिफाइन गरिदिने अथवा जस्तै लाइक एज क्यारेक्टरिस्टिक्स लाइक एज मेल फिमेल एजुकेसन लेभल एजुकेसन लेभल ग्राफिकल लेभल जस्तो पनि डिफाइन गर्ने के एन्ड यु वान्ट टु इन्क्लुड द स्टार्टमा वेन टेकिङ योर सैम्पल द स्टार्टम मे बी अलरेडी डिफाइन लाइक एज सेन्सस डाटा यसले डिफाइन अलरेडी गरिदिएको हुन्छ पार्टमा लिन छ भने हिमाल छुट्टै पहाड छुट्टै तराई छुट्टै तिनटा स्टार्टर भइहाल्यो नि त्यही हिसाबले सैम्पल सेलेक्ट गरिहाल्ने। यु मस्ट मेक द स्टार्टमा योर सेल्फ टु फिट द पर्पोज अफ योर रिसर्च स्टार्टिफाइड रेन्डम सैम्पलिङ इज अ भेरी सिम्पल सिमिलर टु रेन्डम सैम्पलिङ के रेन्डम सैम्पलिङ जुन सिम्पल टाइप छ त्यही सेम छ के यसमा के एउटा फरक छ यसमा स्टार्टर डिफाइन गर्दिनँ त्यो स्टार्टरमा त्यही हिसाबले सिम्पल रेन्डम सैम्पलिङ युज गरेर अथवा लटरी मेथड युज गरेर यहाँ सैम्पलहरू के गर्ने सेलेक्ट गर्ने हुन्छ। त यो पहिलो चारवटा त पहिलो नम्बर स्टार्टर डिफाइन गरिदियो त्यसपछि पहिलोमा र सिम्पल रेन्डम सैम्पलिङ एकजना लिनु 8 जना 4 वटा सिम्पल साइज छ ल 8 जना लिनु पऱ्यो भने जस्तै अब पहिलोमा 4 वटा त स्टार्टर डिफाइन गरिदियो त पहिलोमा 2 जना सिम्पल रेन्डम सैम्पलिङ एउटा यसको पर्न सक्छ एउटा पर्न सक्छ अर्कोचोटि अर्को पनि पर्न सक्छ यो पऱ्यो यो पऱ्यो त्यसपछि यसमा दुई लियो जो पनि पर्न सक्छ यसमा दुईवटा लियो दुईवटा 5 जनामा यो 5 जनामा यो यसको पऱ्यो फेरि अर्कोचोटि मैले क्लिक गर्छु भने जो पनि पर्न सक्छ यो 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 2 जना भनेको यस्तो किसिमको हो कि डाइनेमिक स्टार्टिङ स्टार्टिफाइड सैम्पलिङको। अब अर्को क्लस्टर सैम्पलिङ अर्को आउँछ क्लस्टर सैम्पलिङ त्यो क्लस्टर सैम्पलिङले के गर्छ भने एकदम यो पनि सजिलै छ यो स्टार्टिफाइड सैम्पलिङ र क्लस्टर सैम्पलिङमा स्टुडेन्टहरू के हाल्नु अलिक कन्फ्युजन हुन्छन् कि त यहाँ क्लियर हुन्छ कन्फ्युजन पनि। जस्तै क्लस्टर सैम्पलिङ मेथड इज युज वेन अ डिफ्रेन्ट सबसेट अफ अ ग्रुप प्रेजेन्ट लार्ज पपुलेसनलाई यो थुप्रै एउटा सबसेट अफ ग्रुपमा डिफाइन गर्छ र दोज ग्रुप्स आर नोन एज द क्लस्टर क्लस्टर सैम्पलिङ मेथड
कमनली युज बाई मार्केटिङ ग्रुप्स एन्ड प्रोफेसनलमा युज गरिन्छ। जस्तै यो के हुन्छ भने टोटल पपुलेसनले हो नि, मैले पपुलेसनले 20, त्यो यो 20 एउटा क्लस्टरको हिसाबले डिफाइन गरिदिन्छ क्या। जस्तै मलाई 5 जना सेलेक्ट गर्नु छ, त यो 5 जना सेलेक्ट गर्नु छ त्यहाँ त डिफाइन गरिदिन्छ सिम्पल रेन्डम स्याम्पलिङ मात्रै। अर्को तरिकाले के गर्न सकिन्छ, एउटा जस्तै कास्टको आधारमा 5 जना लियो, त्यसमा लियो अरू एजुकेसन लेभलमा लियो, एउटा भर्टिकल लेभलमा लियो, त के गर्यो भने यो त्यस्तो डिफाइन गरेर होइन कस्तो लेभलमा चाहियो त त्यसमा डिफाइन गरिदियो कि क्लस्टर। क्लस्टरमा 5 5 5 5 को जम्मैको जम्मैमा इन्क्लुड हुन्छ कि। जस्तै यसमा जम्मैजना हुन्छ नि, एजुकेसन लेभलवाला पनि एउटा हुन्छ, एउटा ग्रेजुएसन लेभल लेभल पनि हुन्छ। जस्तै हिमाल पहाडलाई 3 लियो त 3 जना पनि हुन्छ, यसमा 3 जना हुन्छ, यसमा पनि 3 जना हुन्छ, यसमा पनि त्यही 3 जना कि त्यही कल्चरसँग त्यही क्लस्टरसँग सम्बन्धित। पाँचवटा यहाँ मैले 4 क्लस्टर डिफाइन गरेँ नि, जम्मैमा के लियो 5 5 जनालाई सिलेक्ट गरिदियो। त यो 5 सिम्पल रेन्डम स्याम्पलिङ अथवा लोटरी मेथडबाट एउटा 4 क्लस्टरले एउटा लियो, त्यसपछि सेलेक्ट गर्यो, त्यसमा जुन पऱ्यो त्यसमा जम्मै भएको सेम सबसेटलाई जुन मान्छेहरू हुन्छन् अथवा स्याम्पल हुन्छ त्यही टोटल्ली ले लिइहाल्यो कि, अरूलाई छोडिदियो भनेको। यसमा पनि त जम्मैको इक्वल चान्स हुन्छ, जो पनि पढ्न सक्छ। त्यही कारणले यो पनि क्लस्टर स्याम्पलिङ मेथडले पनि सबैको इक्वल चान्स जनाउँछ। ओहो, अब जस्तै यहाँ 5 लियो, मैले 10 लिन थियो, त यो दुइटा सब पढ्न सक्छ। जस्तै यसैमा जो पनि पढ्न सक्छ, ये यो पालि यो दुइटा पढ्न सक्छ, ए 10 लिन्छ के, या 15 लिनु छ, त यो 3 पऱ्यो नि, यो ग्रुप लेफ्ट गयो, तर अर्कोचोटि क्लिक गर्दाखेरि यो 3 पढ्न सक्छ, यो लेफ्ट जानुहोस् भनेको। यसमा इक्वेल चान्स हुन्छ क्या, यो सबभन्दा डिफाइन गर्ने कुरा हो। र यो स्ट्राटिफाइड र क्लस्टर स्याम्पलिङको डेफिनेसन लिन सकिन्छ। यस्तो यहाँ स्ट्राटिफाइड एउटा ग्रुपै लियो कि, एउटा जुन 4 क्लस्टर डिफाइन गरेको थियो नि 3 क्लस्टर लियो, तर स्ट्राटिफाइडमा क्लस्टरमा लिँदैन, सबै क्लस्टरबाट सेलेक्ट गर्ने हो। जस्तै यहाँ 8 थियो भने 2 यो फर्स्ट क्लस्टर, यो क्लस्टरबाट यो सेकेन्ड थर्ड स्टार्टमा भन्छ, यसरी स्टार्टर भन्छ नि त्यसलाई क्लस्टर भन्छ नि, त्यही हो क्या। फोर्थ भनेको 2 लियो नि त जम्मैमा, हो यसरी गर्ने। जस्तै यो 5 लियो, मैले 5 पहिलोमा 5 यो पऱ्यो, अर्कोचोटि क्लस्टर गर्दाखेरि जो पनि पढ्न सक्छ, यो पढ्न सक्छ। अर्कोचोटि 5 लियो भने यो पढ्न सक्छ, फेरि लियो यो पढ्न सक्छ, जो पनि पढ्न सक्छ भने यो डिफाइन गर्नुपर्ने कुरा हो। यस्तो डायनामिक फाइल बनाएको छौँ, यस्तो